नमस्कार, जय हो। स्वस्थानी व्रत कथा को चौथो अध्याय शुरू हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ। कुमारजी कथा अगाडि बढाउनुहुन्छ। महादेव को बाह्य रूपलाई हेरेर या बोक्रालाई हेरेर दक्ष प्रजापतिले आफ्नो छोरी महादेवलाई दिन इन्कार गरे। महादेव अब विष्णु कहाँ पुग्छन्? भगवान विष्णु कहाँ? विष्णुले वचन दिए, भगवान जसरी भए पनि हजुरलाई सती देवी जुराइदिने मेरो वचन भयो। विष्णु दक्षसँग छोरी माग्न पुग्छन्, छोरी दिने वाचाबद्ध गराउँछन् र निर्धारित तिथिमितिमा विवाह मण्डप सचिन्छ, होम यज्ञ चल्छ र त्यत्तिकैमा पूर्व निर्धारित योजना अनुसार महादेव योगीको रूपमा, भिक्षुको रूपमा या माग्ने बुढाको रूपमा कन्यादान हुन केही समय अगाडि टुप्लुक्क पुग्छन् अनि भिक्षा माग्छन्। भिक्षाम देही, म भोको ब्राह्मण, नखाएको धेरै भयो, त्यसकारण पहिला मलाई भिक्षा दिनु, अनि मात्रै तिमीहरूको जे जे गर्नु छ स्वयंवर सिद्ध्याउनु, तर भोको पेट पहिला भर्नु। विष्णुजी मुसुक कहाँ शेर भन्छन्, हे भिक्षुक, मेरो समय यहाँ बित्न लागेको छ, मेरो साइत कन्यादानको घड्कन लागेको छ, घड्कँदैछ, त्यसकारण तिमी नजदिक बस र यो कन्यादान सकिनासाथ भोजन दान हुनेछ। नजिकै बस्छन् भिक्षुक, भिक्षुक रूपी महादेव, र जब कन्यादानको समय आउँछ, पाणी ग्रहण जसलाई संस्कृतमा भनिन्छ, पाणी भनेको हात, ग्रहण भनेको समाउनु, र हात समाउन साथ त्यो बिहे सम्पन्न भएको मानिन्छ। अनि पाणी ग्रहणको बेला आउनासाथ विष्णुले आँखा सबैको छलेर सतीदेवीको हात महादेवको हातमा पारिदिन्छन्। त्यसपछि शक सबै छक्क, पीडित, दुखी, कन्फ्युजन, किङ कर्तव्य विमूढ, कोषमा भएका सबै शब्द प्रयोग गर्दा पनि हुन्छ। के भयो भयो, कहाँ विष्णुलाई भनेर दिएको छोरी कहाँ भिक्षुकको हातमा पुगेको छ? अनर्थ भयो, अनर्थ भयो। त्यहाँ रुवावासी चल्न थाल्यो, क्रोधको अग्नि फुट्न थाल्यो, सबै स्तब्ध भए, किनकि त्यहाँ सबै खालका देवताहरू, देवीहरू, गन्धर्व, किन्दर, सबै खालका नाग सबै पुगेका थिए उपस्थिति। यहाँ भयो अनौठो कुरा। त्यसपछि सती देवी नराम्ररी पीडित हुन्छन्, स्वाभाविक। कहाँ विष्णुलाई, भगवान विष्णुलाई श्रीमान पाएको मानसिकता बोकेर बसे कि कहाँ एउटा भिक्षुकसँग, त्यो पनि बुढो भिक्षुकसँग। त्यहाँनिर माजन आँसु थाम्न सकेनन् उनले, आँसु
आँसु बरार झर्छन्, साह्रै पीडित हुन्छन्। आधुनिक भाषामा भन्दा 4 मिनट जति पीडित हुन्छन्, 4 मिनट जति नेगेटिभ हुन्छन्, त्यसपछि ठ्याक्कै सम्हाल्छ, त्यसपछि ठ्याक्कै सम्हाल्छ, त्यसपछि ठ्याक्कै सम्हाल्छ। डायलग चल्छ, अब मेरो कर्ममै यही लेखेको भए म रुवाएर हुन्छ? अब सी, मेरो कर्ममै यही लेखेर ल्याएको भए म रोएर, त्यो कर्मको लेखा लेखान्त त मेटिँदैन। जे हुनु थियो त्यही हुनु हो, अन्यथा हुँदैन। त्यसकारण यो मेरो पूर्वजन्मको भोग परिणाम हो। बस यति के बुझिन् उनले, दुःख स्वाटै गयो, नोट इट। दुःखबाट मुक्त हुने तरिका यो। कहाँ भगवान् विष्णुसँग बिहे हुँदै गरेको बुढोसँग परिचय, पीडाको पराकाष्ठा, तर त्यत्तिकैमा उनले सम्हालिन् आफूलाई। मेरो कर्ममा यति नै लेखेको रहेछ, यो लेखान रहेछ, सक्यो, दुःख सक्यो, ठिक छ। र सबैले यही कुरालाई मनन गरे पनि, किनकि हाम्रो धर्मशास्त्रको सबभन्दा ठुलो दर्शन भनेकै कर्मवाद हो। मलाई आज जे भइरहेको छ त्यो हिजो मैले गरेको कर्मको परिणाम हो, त्यसकारण यसलाई मैले काट्न सक्दैन, सक्यो कुरा। आज म दुःखी छु, पीडित छु, गरिब छु, यो सबै मैले हिजो गरेको कर्मको परिणाम हो, त्यसकारण यसलाई काट्न सक्दैन। पतञ्जलिले पनि यही भनेको हो, हेयम दुःखम अनागतम। पछि आउने दुःखलाई रोक्न सकिन्छ, अहिलेको दुःखलाई भोग्न, अहिलेको दुःखलाई भोग्नै पर्छ। पछि आउने दुःखलाई रोक्न सकिन्छ, तर अहिलेको दुःख भोग्नै पर्छ। किन? यो दुःख हिजोको कर्मको परिणाम हो। तर पछि आउने दुःखलाई रोक्न सकिन्छ, किनकि अहिले मैले सुकर्म गरेँ भने, अहिले मैले सुकर्म गरेँ भने भोलि मैले दुःख भोग्नु पर्दैन। हेयम दुःखम अनागतम। सबैले स्वीकार गरे, सबै देवताहरूले, यस्तै रहेछ, किनकि कर्मको परिणाम भनेपछि सक्यो। यो दर्शन बुझ्नासाथ दुःख कसैलाई पनि हुँदैन, तर यो दर्शन बुझ्नलाई उसले धेरै दुःख पाउनुपर्ने रहेछ। यति बुझ्नलाई कति दुःख, कति दुःख पाउनुपर्ने रहेछ फेरि। बुझे यसरी सकिन्छ दुःख? ओके, कथा अगाडि बढ्छ। त्यसपछि विदावारी भई अब जङ्गलको बाटोबाट कैलाशतिर लम्कन्छन् नवदम्पति। महादेव अघि अघि, पार्वती पछि पछि, पार्वती होइन सतीदेवी पछि पछि, सतीदेवी पछि पछि, अनि सतीदेवी अब आफ्नो चिन्ता छोडिदिन्छन्। उनले अब आफ्नो चिन्ता लिँदैन, बुढोको चिन्ता लिन्छ। अब मेरो पूर्वपूर्वमा जे लेखेको छ, मेरो कर्मको परिणाम यही हो, अब श्रीमान जे छ मैले सम्हाल्नु पर्छ। स्वामी हजुर सुस्त सुस्त हिँडी बक्सियोस्, किनकि हजुर मभन्दा उमेरमा धेरै पाएको, त्यसकारण मलाई गाह्रो हुँदैन, तर हजुरलाई गाह्रो हुन्छ, त्यसकारण सुस्त सुस्त हिँडी बक्सियोस्। हेर्नुहोस् त, भर्खरै मात्र यति पीडित भए कि अब सबै कुरा चेन्ज भयो, अनि हात समातेर बुढोलाई, यो बुढो शब्द त्यहीँबाटै आएको होला, श्रीमानलाई बुढो भन्ने चलन यसरी नै आएको होला। बुढोको हात समातै बिस्तारै सुस्त सुस्त हिँड्दै कैलाशतिर लम्कन्छन्। अब सतीदेवीलाई यो पनि थाहा छैन, कहाँ जाँदैछौँ भन्ने पनि थाहा छैन, यो भिक्षुकको कुन पार्टीमा, कुन झोपडीमा वा बास होला। अब सबै स्वीकार्य, किनकि पूर्वपूर्वमा त्यही लेखेको भएपछि सक्यो कुरा।
अब दुःख मनाउ गर्न कुनै अर्थ छैन, किनकि बुझिसकेँ मैले अगाडि बहिनी, महादेवले झोपडी निर्माण गरे योग बलले, अनि झोपडीभित्र गएर सबभन्दा पहिला चाहिँ भाङ धतुर बिस खाएर डङरङ लड्छन्। अब भर्खरी कि बेहुली श्रीमती त्यो ताल देख्दा, त्यो झोपडी देख्दा, त्यहाँ खानाको एक दाना नदेख्दा फेरि भक्कानो फुट्छ। कहाँ महाराज दक्ष प्रजापति की पहिलो छोरी, कहाँ महाराज दक्ष प्रजापति की पहिलो छोरी, कहाँ चोपडी जहाँ एक दाना अन्न छैन, पानी पऱ्यो भने चुहिने दस ठाउँमा, भक्कानिएर आयो फेरि भक्कानिएर आयो, म बर्बाद भएँ, म खत्तम भएँ, सिद्धि सबै सिद्धि, फेरि चुहाट बुद्धिले काम गर्यो, लेखेकै यही छ, लेखेकै हो, लेखेको भनेको के, भगवान्ले लेखेको भनेको होइन, मैले हिजोको जन्ममा पूर्व जन्ममा गरेको कर्मको परिणाम मैले भोगेँ। अब पूर्व जन्म नमान्दा पनि हुन्छ, एक घन्टा अगाडि रक्सी खाएर हेर्नुहोस्, एकछिनमा एक घन्टा पछि लाग्छ, यो लाग्नु ठिकै हो, किनकि एक घन्टा अगाडि मैले खाएकै थिएँ भन्नु पर्दैन। ए मलाई लाग्नै हिँड्दैन, बर्बाद भएको होइन, बर्बाद त गरेको अघि नै, अघि पिउने बेलामा आँखा चिम्लेर, अब लाग्यो भनेर गुनासो गर्न पाइन्छ, पाइन्छ, अब त कुर्ने, अब समयसँग कुर्ने, समय आउँछ बिस्तारै जान्छ, नसा उत्रिन्छ, अब समयलाई कुर्ने, अर्को पालि फेरि नपिउ, त्यही हो, त्यसकारण बिस खाने अनि छटपटाएर हुन्छ, अब नखाने भनेर कसम खाने, ओके, अद्भुत, फेरि भक्कानिएर आउँछ र बुद्धिले रोकिदिन्छ, यसलाई स्मृति बल भन्छ शास्त्रमा, के बल रे, स्मृति बल, पाँच किसिमका बलमा जसले तपाईँको जिन्दगीलाई दुःखबाट जोगाउँछ पाँचवटा बल छन्, त्यसमध्ये एउटा स्मृति बल, अनि के नि स्मृति, स्मृति भनेको सम्झनु, अनि के सम्झनु त भन्नाले यही दर्शन सम्झनु, कि मलाई यो दुःख भयो त्यो मैले हिजो गरेको कर्मको परिणाम आएको हो, द्याट इज द स्मृति, गर्न थाल्यो सक्यो त बर्बाद भएको होइन, तैँले आफूलाई बर्बाद गरेको हिजो गल्ती गरेको, अब यो बर्बादी भोग, एकछिनपछि यो साम्य हुन्छ, अनि अर्को बर्बादी नगर, नगरिस् सक्यो कुरा, यसलाई स्मृति भनिन्छ, त्यसकारण दुनियाँमा चाहिँ 95% भन्दा बढी मान्छे दुःखी किन हुन्छन् त भन्नाले स्मृति नै छैन, सर मेरो मेमोरी लस भयो भन्छ पहिला भन्छ, पार्वती या यहाँ पार्वती हुन अगाडिको कहानी सतीदेवी स्मृति बललाई प्रयोग गर्ने, त्यसपछि फेरि शान्त, अनि महादेव उठ्नुभयो कति 4 दिनपछि, सतीदेवी महादेवको गोडा मिच्दै 4 दिनसम्म, अनि जुरुको उठेर भन्छन् मोरी आफू मौज गरेर बस्ने, मलाई यहाँ चाहिँ डङरङ सुटाउने भन्छन्, गाली गर्छन् उल्टो, मलाई बाहिर सुताउने, आँगनमै सुते, अब भाङ खाएपछि त कहाँ आँगन कहाँ भित्र थाहा नै नहुने, मलाई यहाँ सुताएर तिमी भित्र सुत्ने, आफू टन्न खाएर मलाई भोकै राख्ने, क्यान यु इमेजिन इट, त्यसपछि फेरि ज्वास, हरे आँखाबाट आँसु, फेरि स्मृति बल, अब जे भयो त्यति मात्रै भयो जति मैले गरेको थिएँ, अब यो यति मात्रै हुन्छ जति मैले गरेको थिएँ, फेरि स्मृति बल, अनि फेरि आँसु पुछिन् मुसुक्का, स्वामी त्यसो होइन म हजुरसँगै थिएँ, बरु हजुर के खानुहुन्छ, अब मैले म अगाइसकेँ, हजुर के खानुहुन्छ,
भनी बक्षुस्। अब यो कुरा सुनिसकेपछि बल्ल यो तेस्रो पल्ट यो कुरा सुनिसकेपछि महादेवमा करुणा जाग्छ। के जाग्छ? बस सक्यो पाप। यसको मतलब ओम कालाय तस्मै नमः भनेको त्यही हो। अरे याद, कुनै पनि कुरा परिवर्तनशील छ, सबै कुरा परिवर्तनशील छ। हामीलाई दुःख लाग्दा कस्तो लाग्छ? दुई दिन चाहिँ बिरामी परेर ओछ्यानमा पऱ्यो भने यसै यहीँ मरौँला कि भन्ने विचार आउँछ नि मान्छेलाई। मर्दैन, त्यसरी मर्ने हो भने मान्छे यहाँ एउटै रहँदैन। तर ज्वरो आउँदा, बिरामी हुँदा, के हुँदाखेरि मान्छेलाई त्यही लाग्छ, राइट? दुःख आउँदा उसलाई यस्तो लाग्छ, यो दुःख कहिल्यै जाँदैन लाग्छ, हो? यो दुःख कहिल्यै जाँदैन जस्तो लाग्छ मान्छेलाई, तर त्यस्तो होइन। यो दुःख कहिल्यै नजानु पनि सक्छ फेरि, एउटा कन्डिसन छ त्यहाँ। यहाँनिर बुझ्नुहोस्, पार्वती हुन अगाडिको सतीदेवीको कहानी, अनि सतीदेवीले बार बार आफूलाई स्मृति बल प्रयोग गरेर दुःखबाट जोगाउँदै बसेकी होइन, तर उनी विचलित भएनन्। अब बे भइसक्यो, विचलित भएर के गर्ने? एउटा दुःखको पहाड, अर्को दुःखको पहाड, फेरि अर्को दुःखको पहाड, त्यो एकपछि अर्को चाहिँ श्रृङ्खलाबद्ध रूपमा पहाड खस्दै थियो उनीमाथि, पहिरो बर्सिँदै थियो उनीमाथि। अनि अन्तत महादेवमा करुणा जाग्यो, भनेको मतलब अब सक्यो श्रृङ्खला। तर सामान्य मान्छेले के गर्छन्? सामान्य मान्छेले दुःख हुन आशा त्यो दुःखबाट भाग्न खोज्छ, फेरि अर्को दुःख सुरु गर्छ उसले, अर्को फेरि पहाड सुरु गर्छ, अरू फेरि कर्म सुरु गर्छ उसले, फेरि दुःख पाउने कर्म गर्छ। याद राख्नुहोस् यो कुरा, मान्छे जिन्दगीभर किन दुःखी हुन्छन् त भन्नाले, एउटा दुःख आउँछ त्यो ऊ दुःखबाट भाग्न खोज्छ, त्यो भाग्न खोज्न साथ त्योभन्दा ठुलो दुःखमा फस्छ। किनकि भागेर कहाँ जाने? किनकि कानुनका हात बहुत लम्बा होता है भन्छ नि हिन्दीमा। तपाईँ कहाँ जाने? जहाँ गए पनि तपाईँलाई थुन्ने नै हो, विदेशैमा गए पनि इन्टरपोलले समातेर ल्याउने हो अपराधीलाई, होइन त? सेम थिङ ह्यापन्स विथ यु। तपाईँ कहाँ जाने? तपाईँले कर्म गरेको छ हिजो गल्ती, अब लोग्ने फेरेर, स्वास्नी फेरेर, छोराछोरी फेरेर, देश फेरेर कहाँ सुख पाउने? किनकि गल्ती त भइसक्यो नि, त्यसको परिणाम त भोग्नै पर्छ तपाईँले। त्यसकारण बुद्धिमान हुने हो भने जति दुःख आयो फेस गर, खुसी हो, स्मृति प्रयोग गर कि यो हिजो मैले जानी अन्जानी गरेको कर्मको परिणाम भोग्दैछु, सक्यो। फेरि पनि बिर्सिन्छ, फेरि सम्झाऊ, फेरि दुःख आउँछ, फेरि बिर्सिन्छ, फेरि सम्झाऊ। यसरी दुःखबाट नभाग्ने, भागेनन् सतीदेवी, भागेनन्। अब यो कथामा तेस्रो पटकमा महादेवको करुणा जाग्यो, त्यसपछि ब्वाङ्ग एक लात हानिदिएको त महल, बाउको महल भन्दा चर्को, बाउको महल भन्दा कता हो कता चर्को, कहाँ? अब बाउ भनेको राजा भयो, यो भनेको साक्षात भगवान, होइन त? अर्को आश्चर्य किन भएछ नि, अगाडि उनले झोपडी देख्दाखेरि पनि सक भएको थियो, नेगेटिभ सक, अहिले पोजिटिभ सक, वा। योभन्दा अगाडि मेरो बा भनेर सम्झेको थियो। अहिले वा, नभूतो न भविष्यति भन्छ कि, न भोगेको न पछि भोग्नेवाला यस्तो महल त मैले देखेको छैन। किन्नु भएको छैन? अब यो कहानीको पराकाष्ठा के त भने, सतीदेवीले एउटा दुःख झोपडीमा आयो, एक्सट्रिम झोपडी, महारानी, महारानीकी पुत्री राजकुमारी यहाँ झोपडीमा आइन्, यो अति हो दुःखको। अब महादेवले फ्वाङ्ग लात हिर्काउन साथ जुन महल बन्यो, महामहल बन्यो, अद्वितीय महल बन्यो, दिव्य महल बन्यो, यो फेरि अर्को अति हो। एउटा दुःखको पराकाष्ठादेखि
सुखको पराकाष्ठासम्मको यात्रा देखाइएन, होइन त? कथाको सार त्यही होइन, दुःखको पराकाष्ठादेखि सुखको पराकाष्ठासम्म। अनि यो दुःखको पराकाष्ठादेखि सतीदेवीको यात्रा सुखको पराकाष्ठा कसरी पुग्यो त भन्नाले, उनी दुःखबाट भागेनन्। भागेको भए के हुन्थ्यो? फर्केर जाने चाहिँ कहाँ, बाउकै, बाउको भन्दा ठुलो महल यहाँ छ, त्यो पाउँदैन थियो उनले। अनि बाउकै गएर पनि बाउको महल हुन्छ, उनको हुँदैन थियो, राइट? अनि फर्केर आयो, लोग्नीसँग टिक्न नसक्ने लान्छना हुन्थ्यो त्यहाँ, राइट? यो सबैले भोगेको यही हो, हामी जम्मै भगुवा सतीदेवीहरू, अधिकांश मान्छे भगुवा सतीदेवी, हामी भाग्छौँ नि, दुःख आयो कि भाग्न थाल्छौँ हामी। अनि त्यो भाग्यो भने तपाईँ पहिलाभन्दा कमजोर बनाइदिन्छ, दुःख पहिलाभन्दा बढ्छ। तरिका के त, भाग्ने होइन जाग्ने हो, भाग्ने होइन जाग्ने हो, भागो नै दुनियाँको बदलो भन्छ नि, भाग्ने होइन जाग्ने हो। जाग्ने के त भन्नाले, यो दुःख यसलाई फेस गर्ने हो, सामना गर्ने हो, यसबाट भाग्ने होइन, यसबाट पछि खर्कने होइन, किनकि यही दुःखको अर्को छोरमा के छ, सुख छ। यसलाई मोडर्न साइकोलोजीमा सेल्फ एक्चुअलाइजेसन भनिन्छ। के भनिन्छ? सेल्फ एक्चुअलाइजेसन। होइन, मान्छेसँग धन भए पनि दुःखी हुन्छ, परिवार भए पनि दुःखी हुन्छ, नाम भए पनि दुःखी हुन्छ, मायाप्रति प्यार सबै भए पनि दुःखी हुन्छ, प्रकारान्तरमा यी कुरा सबैसँग छ। सुख कहाँबाट सुरु हुन्छ? सेल्फ एक्चुअलाइजेसनबाट। त्यो भनेको कि जे छ त्यसलाई जस्ताको तस्तै नभागिकन स्वीकार गर्नुबाट सुख सुरु हुन्छ, जे छ त्यसलाई जस्ताको तस्तो नभागिकन स्वीकार गर्नुबाट के सुरु हुन्छ, सुख। जसरी एउटा बिउ माटोमुनि धस्किँदा कति चिसो हुन्छ, ए भएन, कहाँ घाम तापिरहेको बाहिर बिउलाई माटोमुनि घुसाइदियो भने चिसो त हुन्छ नि, त्यहाँबाट भागेर चाहिँ घाम ताप्न आयो भने त्यो बिउ रुख बन्छ, कहिले पनि बन्दैन। त्यो बिउलाई रुख बनाउनुको लागि, रुख नबनेसम्म उसले हजारौँ फल फुल चाहिँ निकाल्न सक्दैन। अनि रुख बन्नलाई के गर्नु पर्यो, माटोले उसलाई पुर्छ, अँध्यारो पार्छ, अनि चाहिँ त्यो ढडिन्छ, फुट्छ पट्ट, अनि त्यसपछि बिस्तारै चाहिँ फेरि त्यही माटोलाई चाहिँ ढकेलेर निस्कनुपर्छ बाहिर। त्यो त ठुलै सङ्घर्ष हो। अनि त्यसपछि आकाशै आकाश, त्यसपछि फलको फल, फुलको फुल, सुगन्धको सुगन्ध, काठको काठ, पाठको पाठ, अब के चाहियो त्यसपछि? यदि बिउ माटोदेखि भागेको भए रुखसम्मको यात्रा हुँदैन। अधिकांश मान्छे हामी के पऱ्यौँ त भन्नाले, अलिकति दुःख पऱ्यो, अलिकति पीडा पऱ्यो, अलिकति समस्या ए भएन यो भनेर अर्को फेर्न खोज्छ। त्यति दिनदेखि त तपाईँ सडिसकेको हुन्छ, यो भएन भने चाहिँ बिउ स्वाट्ट निस्क्यो, अर्को माटोमा चाहिँ एकछिन घाम तापेर फेरि अर्को माटोमा धस्कन खोज्यो भने के हुन्छ, त्यो सर्छ, राइट? त्यसकारण धस्क धस्क, तबसम्म धस्क अनि रुख भएर निस्क। यो कथाको चाहिँ सन्देश त्यहीँ छ, जहाँ दुःख छ सुख पनि त्यहाँ छ, र त्यो सुखसम्म पुग्नको लागि स्मृति बललाई प्रयोग गर, तिमीलाई भइरहेको सारा दुःख यो तिम्री हिजोको कर्मको परिणाम हो। त्यसकारण सतीदेवीले जस्तै महादेवको गाली खाँदा पनि मुसुक्क हाँसेर जवाफ दिन सिक जिन्दगीलाई। जिन्दगी महादेव बुढा जस्तै हो, हामी सतीदेवी जस्तै हौँ, बार बार गाली खाइरहेका छौँ, हामीले बार बार पेलिरहेको छ हामीलाई, तर हामी हुनुपर्ने सतीदेवी मुसुक्क हाँस्ने, ठिक छ, एभ्रिथिङ इज अल राइट, बस। अनि हेर्नु, हाम्रो पनि यो झोपडी फुट्छ, महल बन्छ। सबैको जय होस्।